नेपाल भारत सम्बन्ध घनिष्ठ सघन र विविध रहेकोले द्विपक्षीय संयन्त्रहरू नियमित र प्रभावकारी हुनु अत्यन्त जरुरी हुन्छ। संयुक्त आयोगका बैठकहरू विगत केही वर्ष यता र खास गरी 2014 पछि निरन्तर रूपमा आयोजना भएका छन्। विगत 7 वर्षभित्र 4 वटा बैठकहरू सम्पन्न हुनु महत्त्वपूर्ण कुरा हो। कोभिडबाट सृजित हालको प्रतिकूल परिस्थितिबीच संयुक्त आयोगको बैठक सम्पन्न हुनु एवं आपसी सहकार्य र सहयोगले थप गति लिनु निश्चय नै सकारात्मक कुरा हो। यस अगाडि नै नेपाल भारत परियोजना अनुगम संयन्त्रको बैठक, भारतीय परराष्ट्र सचिवको नेपाल भ्रमण, ऊर्जा र वाणिज्य सचिव स्तरीय संयन्त्रका बैठकहरू सम्पन्न भइसकेका छन्। संयुक्त आयोग द्विपक्षीय सम्बन्धका सबै आयामहरूको बारेमा छलफल गरिने सबैभन्दा उच्च संयन्त्र हो। सन् 1950 को सन्धिको पुनरावलोकन, प्रबुद्ध समूहले तयार गरेको प्रतिवेदन, बाँकी सेगमेन्ट्समा सीमा सम्बन्धी कार्यहरू टुङ्ग्याउने लगायतका विषयहरूमा गहन छलफल भई सकारात्मक निष्कर्ष निकाल्ने काम भएको छ। बैठकमा नेपाल भारत बीच सञ्चालित विकास आयोजनाहरू शीघ्र र प्रभावकारी रूपमा सम्पन्न गर्ने बारे छलफल भएको छ। विकास निर्माण र समृद्धि हासिल गर्ने हाम्रो निरन्तरको प्रयासमा त्यसको सकारात्मक प्रभाव देखिनेछ भन्ने मैले अपेक्षा गरेको छु। बैठकका निर्णयहरूका सम्बन्धमा संक्षेपमा यहाँ उल्लेख गर्न चाहन्छु। छलफलको महत्त्वपूर्ण विषयको रूपमा रहेको कोभिड भ्याक्सिनको तत्कालको टड्कारो आवश्यकता पूर्ति गर्ने बारेमा भारतसँग छलफल भएको छ। भ्याक्सिन सहयोगमा नेपाल प्राथमिकतामा रहने कुरा भारतले स्पष्ट पारेको छ। कोभिडका कारण बन्द हवाई तथा स्थल मार्गहरू अनुकूलता हेरी क्रमशः खुल्दै जाने निर्णय भएको छ। तराई भुलाकी सडक अन्तर्गतका 14 खण्डमध्ये सम्पन्न 11 वटा खण्डहरू हस्तान्तरणको प्रक्रियामा पुगेका छन्। तिनको हस्तान्तरणको प्रक्रिया अगाडि बढाउने र बाँकी 3 वटा खण्ड शीघ्र सम्पन्न गर्ने विषयमा कुराकानी भएको छ। रक्सौल काठमाडौँ रेल निर्माण सम्बन्धमा फिल्ड लोकेसन सर्वे एफएलएसका लागि एमओयु अन्तिम चरणमा पुगेको छ। यसो कार्य शीघ्र सुरु गर्ने दिशामा सहमति भएको छ। भारतीय रक्षा मन्त्रीजीसँग भएको मेरो शिष्टाचार भेटमा सम्बन्धका समग्र आयामहरूमा पनि हामीले छलफल गऱ्यौँ। नेपाल र भारतबीच डिफेन्स कोअपरेसन छ, त्यसको विषयमा पनि विभिन्न ढङ्गले कुराकानीहरू भयो। दुई देशबिचका सेनाहरूलाई खास गरेर विपद व्यवस्थापनमा कसरी एकापसमा सहकार्यका साथ अगाडि बढ्ने भन्ने विषयमा पनि कुराकानीहरू भएको छ। योभन्दा अगाडि नै हामीले छाङ्ग्रु जाने नेपाली सेनाले निर्माण गर्दै गरेको सडकमा त्यहाँ एक्सप्लोसिभहरू प्रयोग गर्दा वारी र पारी को बिचमा समन्वय मिलाएर जाने भन्ने बारेमा चाहिँ पहिले दुई सेनाको बिचमा अन्डरस्ट्यान्डिङ भइसकेको अवस्था छ। सीमाको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ र माननीय राजनाथ सिंहले यो विषयमा छलफल गर्न सकिन्छ भन्नुभएको छ। जहाँसम्म भारतको पोजिसनको कुरा हो, यो त हामी सबैले बुझेकै विषय हो। हामी ठ्याक्कै सहमतिमा पुगिसकेको अवस्था त होइन, त्यसले गर्दाखेरि भारतको आफ्नो पोजिसनहरूसँग। तर सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि, यो छलफलपछि अब हामी सीमा समस्यालाई छिटो समाधान गर्न हाम्रो निर्णय नै त्यही छ। दुवैले चाहिँ प्रतिबद्धता व्यक्त गरेका छौँ यसलाई छिटो कम्प्लिसन गर्न, जहाँ जहाँ हामीले सीमाङ्कन गर्नु बाँकी छ, जहाँ चाहिँ नापी गर्नु बाँकी छ, जुन भागमा सीमा सम्बन्धी विवादहरू छन् तिनीहरूलाई छिटो टुङ्ग्याउनका लागि दुवै पक्षहरू सहमत भएको छन्। जहाँसम्म संयन्त्रको बैठकको विषय हो, हामीले दुवै प्रक्रियालाई सँगसँगै अगाडि लैजाउँ, पोलिटिकल लेभलमा पनि कुराकानीहरू अगाडि बढाउँदै जाउँ।